पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जो जलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन फरक फरक विषयवस्तुमा सुन्न सक्नुहुनेछ, जस अन्तर्गत हरेक साताको सोमबार बिहान 7:30 देखि 8 बजेसम्म नगरको शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विषयवस्तु र हरेक साताको बुधबार बिहान 7:30 देखि 8:30 बजेसम्म खोपसाको नियमित बुलेटिन विशेष प्रस्तुति र हरेक साताको शुक्रबार साँझ 36 देखि 7 बजेसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित विषयवस्तु सुन्न सक्नुहुनेछ। मात्र संचार जगतको अभिन्न मित्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत, साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरी अनलाइन मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ भने तपाईले हामीलाई हाम्रो पात्र एप्स र कार्यक्रम खोपसाको अफिसियल युट्युब च्यानल खोपसा मार्फत पनि कार्यक्रम सुनेर साथ दिन सक्नुहुनेछ। सदाझै कार्यक्रम खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म कार्यक्रम प्रस्तुता सरिता दुवाल लगायत सम्पूर्ण खोपसा टिम उपस्थित भइसकेका छौं। कार्यक्रम खोपसाको आजको श्रृङ्खलामा हामी 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भएको 5 वर्षे कार्यकालमा भए गरेका महत्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण, जनताको चेतना स्तरमा परिवर्तन, स्वास्थ्यमा सुधार एवं कोरोनाको समयावधि लगायतका सन्दर्भमा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङसँग अन्तरङ्ग कुराकानी गर्नेछौं। त्यसैगरी हनुमान घाट स्थित उपचार पोखरी निर्माण कार्य प्रक्रिया आदि सम्बन्धमा एक रिपोर्ट सुनेछौं। साथै 5 वर्षको कार्यकालमा जनप्रतिनिधिको कार्यबारे स्थानीय वडावासीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा सदाझै भक्तपुर नगरपालिकाका साताभरिका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिका पुनः संरचना अघिका वडाहरू 6 र 7 समायोजन गरी हालको 7 नम्बर वडा कायम भएको हो। यस वडाको सिमाना पूर्वतर्फ भक्तपुर नगरपालिका वडा नम्बर 8 र 9, पश्चिमतर्फ सूर्यविनायक नगरपालिकासँग जोडिएको छ। यस वडाको कुल क्षेत्रफल 0.2998 रहेको छ। नेवार जातिको बाहुल्यता रहेको यस वडामा तुई, कक्षेपति, माक, मचामसी, ग्वाछा, बुदाचार्य, लागे, खागी, कारञ्जित, मध्यकर्मी, सुवाल, सुकुपायो लगायत 139 भन्दा बढी थरका बासिन्दाहरूको बसोबास रहेको छ। 98% भन्दा बढी साक्षर यस वडाका अधिकांश मानिसहरू कृषि पेशामा संलग्न छन् भने व्यापार, व्यवसाय, नोकरी, मजदुरी साथै वैदेशिक रोजगारीमा पनि संलग्न रहेका छन्। धार्मिक एवं पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण विशेषता रहेको हनुमान घाट, महेश्वरी पीठ, थौरबही, मुनि विहार, यहाँका विभिन्न सांस्कृतिक सम्पदाहरू, कलात्मक सम्पदाहरू, ढुङ्गेधारा, पाटी पौवाहरूले यस वडालाई अझै परिचित बनाएको छ। 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि बहाली भइसके पश्चात यस वडा लगायत अन्य वडाहरूमा तुलनात्मक रूपले विकास भएको देखिन्छ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूको जीर्णोद्धार, त्यस्तै विभिन्न विकास निर्माण लगायतका कार्यहरू, स्वास्थ्य क्षेत्रमा योगदान लगायतका कामहरूलाई प्राथमिकता दिँदै निरन्तर रूपमा कार्य अगाडि बढाउँदै आइरहेको छ। त्यसैगरी वडावासी जनताहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी समय समयमा निशुल्क स्वास्थ्य शिविरहरू, त्यसैगरी रोजगारमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। वडावासीहरूको आवश्यकता र सहजतालाई मनन गर्दै यस वडाबाट विभिन्न योजना तथा कार्यक्रमहरू तय गरी वडावासीहरूको सल्लाह र सुझावले क्रमबद्ध रूपमा कार्य सम्पन्न गर्दै आइरहेको छ। श्रोता, यसै सन्दर्भमा कार्यक्रममा अब हामी स्थानीय तह निर्वाचन 2074 मा निर्वाचित भएको 5 वर्ष कार्यकालमा यस वडामा भएका महत्वपूर्ण उपलब्धिहरू, विकास निर्माणका कार्यहरू, सम्पदा संरक्षण लगायत अन्य विविध विषयवस्तुको सिरोफेरोमा रहेर अन्तरङ्ग कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कोशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले निर्वाचनताका व्यक्त गरेका प्रतिबद्धता अनुरूप यो 5 वर्षको अवधिमा कति पूरा भएनन् या हुँदैछन् यो विषयमा विशेष चर्चा गर्दैछौँ। भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत उपलब्धिहरू, विकास निर्माण, सम्पदा संरक्षण लगायतका सन्दर्भमा कुराकानी गर्ने क्रममा आज हामी भक्तपुर नगरपालिका वडा नम्बर 7 का विषयमा छलफल गर्दैछौँ र यसका लागि हामीसँग हुनुहुन्छ वडा नम्बर 7 का वडाध्यक्ष उकेश कवाङ। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। विशेष त आजको बसाइमा हामीले यो 5 वर्षको अवधि लगभग सकिन लागेको अवस्था छ। यो अवधिमा चाहिँ वडागत रूपमा वडा नम्बर 7 मा कस्तो किसिमको कार्य गर्यौं, के कामहरू गर्यौं भन्ने विषयमा छलफल गर्दैछौँ। सुरुमा वडा नम्बर 7 को परिचयसँगै हामीले गरेका महत्त्वपूर्ण कार्यहरूको विषयमा एक्चुअली सरसर्ती बताइदिनुहोस् न। 7 वडा कार्यालय अथवा 7 वडा भन्नासाथ हामी गोलमडी, इनाचो, वाचुटोल, हनुमानघाट अनि याता, चोर्चा लगायतका क्षेत्रलाई हामी समेट्छौँ र खचा भयो। यसरी एउटा भौगोलिक रूपमा हामीले नामाकरण गरेकाहरू भए भने त्यो अहिलेको स्थितिमा विगतका वडाहरू 6 र 7 वटा मिलेर नै 7 वटा बनेको राज्य पुनर्संरचनासँगै एउटा 7 वडाको नामले राजनीतिक भूगोलमा इङ्कित भयो र त्यसरी एउटा वडालाई 2टा वडालाई एउटै बनाउँदाखेरि त्यहाँ करिब अहिले 7,658 जना जनसङ्ख्या रहेको वडा हो। अनि त्यसमा मतदाताको हिसाबले पनि सबभन्दा मलाई लाग्छ बढी मतदाता भएको वडामध्ये त्यो पनि पर्छन्। जस्तै 6,500 भन्दा बढी मतदाताहरू छन् त्यहाँ र ती 2 वडा मिलेर नै त्यहाँका मानिसहरू अहिले करिब विभिन्न थर गरेर 139टा थरका मानिसहरू त्यहाँ बस्छन्। अनि एक हिसाबले त्यो नगरको मध्य भाग पर्छन् र विगतको इतिहासमा एउटा त्रिपुरा दरबारसँगै त्यो बस्ती पनि विकास भयो। त्यो पनि त्रिपुरा दरबारसँगैको एउटा राज्यको रूपमा त्यहाँ रह्यो भन्ने कुरा पनि लिन्छ। त्यहाँको टुङ्गेडाँडाको अभिलेखहरू, त्यहाँको मन्दिरको अभिलेखहरूलाई एउटा पुरानो बस्ती भन्ने कुरा इङ्कित गरिएको छ भने अनि जुन महेश्वरीमा पहिला गोपालवंशी पालामा त्यहाँ एउटा कर लिने ठाउँ रहेछ भन्ने कुरा पनि त्यहाँ शिलापत्र अहिले पनि अभिलेख छ। त्यसकारण त्यो बस्ती पुरानै बस्ती भनेर प्रमाणित गरिन्छ, दरबारसँग सम्बन्धित बस्ती। अनि साथसाथै त्यो एउटा धार्मिक स्थल पनि महत्त्वपूर्ण स्थल हो भन्ने कुरामा हनुमानघाट भयो अनि त्यहाँ त्यो महेश्वरी घाट भयो। ती 2टाले एउटा तीर्थस्थलको रूपमा पनि उपयोग हुनेको कुरा हामीले सम्झन पर्छ र त्यो विगतदेखिको इतिहास हो। अझ भने अहिले विभिन्न इतिहासविदले रामायणको अन्तिम भाग त्यहाँ लेख्यो भने पनि कुराहरू त्यहाँ चर्चा प्रचार गरिन्छ। त्यहाँ त्यसै कारण वाल्मिकीको दिवसको बेला त्यहाँ प्रत्येक वर्ष अहिले कार्यक्रमहरू भइरहेको यहाँमा स्मरण गराउन चाहन्छु। अनि भक्तपुरमा माधव नारायणको व्रत बस्ने भनेको त्यही मात्र हो। त्यो हिसाबले पनि धार्मिक हिसाबले पनि महत्त्वपूर्ण छ, तीर्थको हिसाबले नै महत्त्वपूर्ण छ। अर्को सभ्यताको हिसाबले पनि हनुमानघाट दक्षिणी भेगमा, नगरको दक्षिणी भेगमा रहेका साथीहरूको सभ्यतासँग पनि जोडिएको खोलाको हिसाबले अथवा ब्रह्मानीदेखि जुन हामी सनागढीसम्मको हिसाबले हेर्ने हो भने नगरको एउटा नगरवासीहरूको विगतमा सभ्यतासँग जोडिएको अहिले हामीलाई त्यो चुनौती छ। जुन त्यसैमा जलम प्रोजेक्टले काम गरिसकेपछि निकासको निम्ति हामीले उपचार पोखरी राम्रोसँग व्यवस्थित गर्न नसक्दाखेरि फोहोर सबै त्यसमा मिसिनु अनि सहरको विकास सँगसँगै विभिन्न ठाउँमा प्लानिङ हुँदाखेरि त्यहाँ वडाहरू यिनीहरू सबै पहाडै बगाएर ल्याउने त्यो जुन फोहोरले गर्दाखेरि एक हिसाबले अहिले नगरको निम्ति एउटा चुनौतीको रूपमा रहेको हामीले अनुभव गरेका छौँ। त्यसरी एउटा सम्पदातिर त्यस्तो छ भने धार्मिक हिसाबले नै मलाई लाग्छ अरू वडा त्यसरी तिनीवटा धर्मसँग जोडिएको छैन। जस्तै हिन्दू धर्म पनि त्यहाँ बहर छन् र प्रार्थना छन्, बुद्ध धर्मको छन् त्यस्तै छ। अनि त्यसपछि मस्जिद भनेको मलाई लाग्छ भक्तपुर नगरभित्र एउटै मात्र हो, अझ भक्तपुर जिल्लैभित्र एउटै मात्र हो, त्यो 7 वटा भित्र पर्छ। त्यसै कारण म के पनि भन्दै गरेको छु भने एउटा धार्मिक हिसाब पनि सङ्गमस्थल हो भन्ने कुरामा म जोड दिन चाहन्छु। त्यो हिसाबले किनभने त्यहाँ पहिला मुस्लिमहरूको बस्ती धेरै थिए
तर अहिले त्यो चाहिँ बस्ती बिस्तारै बिस्तारै घटेर अहिले एकदम सीमित घेराभित्र मात्र बाँकी हुनुहुन्छ उहाँहरू। अब सायद विभिन्न कारणले एउटा कोही त्यहाँका मानिसहरू 5 कालामा बस्न गए, कोही एकवटा सरे, कोही कटा गरेर त्यसरी ट्विटरभित्र भएको अवस्था त्यहाँको आर्थिक र सामाजिक कारणले पनि हुनसक्छ। यो हिसाबले हामीले त्यो एउटा मुस्लिम धर्म मान्नेहरू र बुद्ध धर्म माने साथसाथै हिन्दू धर्म मान्नेहरूको लागि थियो। अर्को कुरो एउटा मानिसहरू जब अन्तिम घडीमा हामीलाई चाहिँ एउटा दहन गरिन्छ त्यो बेलाको निम्ति गिरी पुरी कपाली र साथसाथै अन्य धर्मका पनि त्यहाँ मान्छेहरू जलाउने र एक हिसाबले गाड्ने समेत चाहिँ त्यहाँ गरिन्छ। त्यो हिसाबले पनि एउटा अन्तिम चरणमा जाने बाटो अन्तिम यात्रा त्यहीँबाट हुन्छ भन्ने कुरा हामीले अनुभव गर्न सक्छौँ। त्यो हिसाबले महत्त्वपूर्ण भागहरू त्यहाँ छन्। पार्टी पाएको हिसाबले करिब 47 पार्टी नै छ। अनि पोखरीको हिसाबले 3टा पोखरी, अनि सानो टिनो गरेर 5टा पोखरी, अनि त्यसपछि इनारहरू, अझ कुवा समेत अहिले पनि एउटा अवशेषको रूपमा हामीसँग रहेकै भयो। यो हिसाबले पार्टी, कुवा, इनार यिनीहरू सबै एउटा सम्पदाको एउटा अभिन्न रूपमा रहेको छ भने एउटा पानीको एउटा मानिसहरूको जीवनचर्याको निम्ति, त्यसपछि प्रार्थनाको निम्ति ठाउँ ठाउँमा मन्दिरहरू छन्। जस्तै सबैले गोलमरी गणेश मात्र भन्छ, त्यसलाई इन्द्रसिद्धि गणेश हो त्यो चाहिँ कुरा ठाउँ होइन। त्यसपछि अनि जगटीमा भएको गणेशलाई सिद्धि विनायक भनेर भन्ने चलन छ। सोर्चामा बसेको सिद्धि गणेश भयो। यसरी ठाउँ ठाउँको नाम पनि गणेशको पनि आफ्नै किसिमको छ। कुनै गणेशलाई चाहिँ बलि चलाउन हुने, कुनै गणेशलाई बलि चलाउन नहुने खालको गणेश पनि हामीले देख्यौँ। त्यसरी एक हिसाबले हेर्दाखेरि समग्र रूपमा एउटा हिन्दू धर्मसँग बढी रिलेटेड पनि त्यही छ, बुद्ध धर्मसँग रिलेटेड त्यतिकै छ, अब मुस्लिम धर्मसँग रिलेटेड त्यहाँ भएको कारणले गर्दाखेरि हामीले एउटा हाम्रो मानव सभ्यताको विकाससँगै विकास भएको धर्मलाई पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा त्यो ठाउँलाई हेर्न सकिन्छ जस्तो हामीले अनुभव गरेका हौँ। अर्को ढुङ्गेधाराको संरचनाहरू हेर्दाखेरि सबभन्दा पुरानो भनेको हाम्रो गोलमरी स्टेट गइथी भन्ने भयो, त्यो सबभन्दा पुरानो हो। त्यो पटक त्यहाँ त्यो पुनर्निर्माण भयो। अहिले एउटा विवादहरू त्यहाँ उठेका छन्। एउटा जुन अहिले हामीसँग रहेको यो दरबारस्केरा रहेको शिलु महादेव छ, अर्थात् हामी फसिदेव पनि जाने चल्छ। त्यो शिलु महादेवमा रहेको बोसिंह त्यहाँबाट त्यहाँ राखेको भन्ने कुरो भयो। त्यसै कारण त्यहाँका स्थानीय जनताहरू के चाहन्छ भने त्यो बोसिंह होला नि त्यहीँको होला, तर त्यहाँ हामीले राखेको 90 वर्षभन्दा बेसी भइसक्यो। त्यस कारण त्यो एउटा ऐतिहासिक भयो। त्यो किन निकाल्नु हुन्न भने उहाँहरूको साथीहरूको चाहिँ नगरवासी वडावासीहरूको सुझावहरू छन्। त्यही कारण हामीले पुरातत्वसँग धेरै पटक छलफल त्यो विषयमा धेरै यहाँ आफूलाई विज्ञ भन्नाहरू बोल्न थालेका छन् ठाउँ ठाउँमा। अब हामी उहाँलाई के भन्न चाहन्छौँ भने सायद त्यो कुरोलाई एउटा त्यस बेलाको सरकारले त्यहाँको सम्पत्ति हो भनेर अरू ठाउँमा एउटा सुरक्षित स्राट राखेको भए त्यो समस्या नआउने। जब त्यो कुरालाई लापरवाही रूपले जताततै फालिरहेको अवस्थामा त्यहाँका जनताहरू मिलेर ल यो चाहिँ यहाँ फाल्नुको भन्दा संरक्षणको रूपमा अथवा सौन्दर्यको रूपमा हामीले ढुङ्गा राख्दा राम्रो हुन्छ भन्ने कुरा राखिसकेको भयो। त्यो पनि अब 1 वर्ष मात्र होइन, 5 वर्ष होइन, 50 वर्ष होइन, 100 हिसाबले 100 वर्ष नै भयो भनौँ न। त्यसरी त्यो राखेको कारणले आफ्नो ठाउँको पहिचानको निम्ति जुन बनाएको धारामा त्यसरी निकाल्नुहुन्न भन्ने कुरो जनताको जुन भावना छ, त्यो जनताको भावनालाई चोट पुर्याउने कुरा चाहिँ गर्नुहुन्न जस्तो मलाई लाग्छ। बरु त्यसलाई समस्या समाधान कसरी गर्ने भन्ने कुरामा हामी छलफल गर्न सकिन्छ त्यो पाटोबाट हेर्नुपर्नेमा। तर सार्वजनिक अभिव्यक्ति दिएर यो हिँड्दाखेरि अलिकति त्यहाँका जनतामा अलिकति समस्या आएको हामीले महसुस गरेका छौँ। तर हाम्रो प्रयास छ त्यो ठाउँमा बनाउनुपर्छ, शिलु महादेव भने त्यो बोसिंह राख्नुपर्छ। हाम्रो अनुरोध विशेषतः त्यो ठाउँमा त्यो पुरानो भयो भने त्यहाँ नयाँ राख्दा के हुन्छ, जनताको आवाज त्यो। त्यसै कारण यी कुरामा हामीले छलफल गरिरहेका छौँ। र निचोनीलाई यो हिसाबले वडाको परिचयको हिसाबले हामीसँग सम्पदा पनि त्यतिकै महत्त्वपूर्ण रहेको छ। पानीको मुहानको स्रोतको हिसाबले पनि महत्त्वपूर्ण, त्रिवेणीको हिसाबले महत्त्वपूर्ण, एउटा भौगोलिक हिसाबले पनि एउटा पारिलो काम भएको ठाउँ, किनभने दक्षिणी भेग भएको कारणले त्यो पारिलो काम भएको ठाउँ हो। तर त्यसो हुनाहुनै पनि त्यहाँको एक घना बस्ती भएको कारणले भित्रभित्र सञ्चारमा कति परिवारमा काम नछिने घर पनि छन्। यो कुरा हामीसँग यसरी चाहिँ एउटा चुनौतीहरू छन् जसले गर्दा हामीसँग सायद त्यो बेलाको जुन बस्ती विकासमा जग्गा वितरण गर्दाखेरि ती समस्याहरू आएको हुनसक्छ। अब दाजुभाइ भिन्न बसेर पनि भित्र सरेको हुनसक्छ। यो हिसाबले भक्तपुर नगरै एउटा चुनौती हरेक घरमा काम नछिर्ने एउटा चुनौती अहिले अवस्था। मैले यसरी जोडेँ सर, अब यो बिचमा यो एउटा वडाको परिचय र एउटा विशेषता नै बोकेको क्षेत्र भयो सांस्कृतिक, धार्मिक र ऐतिहासिक हिसाबले। अब यो 5 वर्षको अवधिमा जुन तपाईँले चुनौतीका कुराहरू गर्नुभयो, विगतदेखि नै देखिएको चुनौती र यो बिचमा
अलिक बढी यो चुनौतीको बारेमा बढी छलफल गऱ्यौँ होला र हामीले आफ्नो तर्फबाट तपाईँ जनप्रतिनिधि भएर आइसके पछाडि यो चुनौतीलाई सामना गर्दा गर्दै विशेष गरी विकास निर्माण सम्पदा संरक्षणमा गरिएका महत्त्वपूर्ण कार्यको बारेमा एकचोटि सरसर्ती भनिदिनुहोस् न त्यसो भए। अब हामीले 2074 साल जेठ 7 गते नगरपालिका हामीले शपथ लियौँ। त्यो बेला हामीले प्रतियोगिता जनाएका थियौँ हामी इमान्दारपूर्वक जनताको सेवा गर्छौँ, जनतासँग मिलेर नै गर्ने भन्ने उद्देश्य हामीले लियौँ र हामीले हामीले नगरपालिकामा जित्दाखेरि नगरपालिका नेपाल मजदुर किसानले एउटा घोषणापत्र जारी गर्यो। त्यही घोषणापत्रकै आधारमा हामीले विकास निर्माणका कामहरू स्वास्थ्य शिक्षा सरसफाइ लगायतका विषयमा हाम्रो विशेष ध्यान केन्द्रित र साथै ती कामहरू गर्नको निम्ति हामीले स्थानीय पार्टी कार्यकर्ता युवा विद्यार्थी मजदुर र विभिन्न टिम क्लबहरूसँग सँगै मिलेर हामीले काम गऱ्यौँ। त्यही हिसाबले जनतासँगै मिलेर हामीले काम गऱ्यौँ। अहिले त्यही कामको अनुभवले गर्दा हामी चाहिँ के उत्साहित छौँ भने जनतासँग मिलेर काम गर्न हाम्रो लागि फाइदाजनक छ। हामीले भने जस्तो काम गर्न पाउनु रहेछ, उद्देश्य हाम्रो पुरा हुनु रहेछ भन्ने कुरा हामीले अनुभव गरौँ। त्यस कारणले अनि सबभन्दा पहिले त विकास निर्माण एक बाटो छ, तर नगरवासीहरूको चाहिँ जनचेतना स्तर चाहिँ बढेन भने त्यो काम नलाग्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसै कारण हामीले नगरपालिका चेतनामूलक कार्यक्रम स्तर वृद्धि गर्नको निम्ति सरसफाइको विषयमा, स्वास्थ्यको विषयमा, शिक्षाकै विषयमा, खेलकुदकै विषयमा हरेक कुरामा हामी चाहिँ जनतासँग एकदमै मिलेर काम गर्छौँ र उहाँहरूसँग मिटिङमा राखेर छलफल गरेर हामी काम गरिरहेका छौँ। एक हिसाबले त्यो हिसाबले नै हामीले साथीहरूबाट हामीले चाहिँ एउटा सहयोग हामीले प्राप्त गरेका छौँ। नत्र मलाई लाग्छ हाम्रो 7 नम्बर वडा यो हिसाबले हामी प्रगति गर्न सक्दैनौँ। जनताको साथबाट नै हामीले यो कामहरू प्राप्त गरेका छौँ। अनि अर्को भनेको हामीसँग एकदम सीमित स्रोतमार्ग छ। त्यो सीमित स्रोतबाट नै हामीले हाम्रो वडाभित्र छिर्ने 5 पुल छ। ती 5 पुलमध्ये यो वर्ष हामीले 3 चाहिँ करिब सम्पन्न भइसक्यो, 2 पुरा सम्पन्न भइसक्यो। जस्तै गेबिन्द पुल भयो, त्यो गेबिन्द पुल भन्ने बित्तिकै हाम्रो 5 र 7 को बिचमा पर्छ, एउटा सिमाना पुल भयो। अनि त्यसपछि चाहिँ छिपाताम भयो, त्यसलाई हामी महेश्वर खेल मैदान जाने सम्पन्न भइसक्यो, त्यो पनि सम्पन्न भइसकेको भयो। त्यसपछि अहिले हनुमानघाट छ, न्याटा भन्ने छ, त्यो चाहिँ अहिले काम भइरहेको छ। मलाई लाग्छ केही महिना केही दिनभित्र त्यो सम्पन्न हुने सम्भावना हामी देखेका छौँ। अब यो हिसाबले पुलको हिसाबले एक महत्त्वपूर्ण पाटो हामीले काम सम्पन्न गऱ्यौँ भने अनि जुन हनुमानघाटदेखि जाटीसम्म जाने पिच कार्यहरू पनि सम्पन्न गऱ्यौँ। त्यो पनि एकदमै अस्तव्यस्त बाटो थियो, फुटपाथ थिएन। अहिले हामीले पूर्ण रूपमा फुटपाथ बनायौँ, किनभने हामीले घोषणापत्र लेखेका छौँ कि हरेक ठाउँमा हामीले फुटपाथ निर्माण गर्नेछौँ। त्यो हिसाबले बटुवा छिर्नको निम्ति भन्दा हामीले अहिले चाहिँ हनुमानघाटदेखि जाटीसम्म फुटपाथ निर्माण गरिसकेका छौँ भने अनि आदर्श चोकबाट यो गेबिन्द पुलसम्म आउनुको निम्ति दायाँ बायाँ हामीले फुटपाथहरू निर्माण गरिसकेका छौँ। केही आशिकमा हामीले बाँकी छ। त्यसपछि आदर्शबाट यता वास्कजार जाने बाटोमा हामीले फुटपाथ निर्माण गर्ने कामहरू गर्छौँ। जुन घोषणापत्रमा फुटपाथसहितको बाटो बनाउने भन्ने कुरो हो, त्यो अहिले हामीले काम गरिरहेका छौँ। यो हिसाबले पिच कार्य पनि हामीले गऱ्यौँ। एउटा सरसफाइमा पनि विशेष ध्यान दियौँ भनेपछि पूर्वाधारको बाटो पनि एक हिसाबले सम्पूर्ण रूपमा ढुङ्गा छाप्ने कामहरू, मुख्य जस्तै बजारको फोरी ल्यान्ड ढुङ्गा छाप्नेहरू अनि चोकहरू करिब हाम्रो चाहिँ ढुङ्गा छाप्ने कामहरू सम्पन्न भइसकेको अवस्था छ। अब अहिले बाँकी भनेको याटा चोकमा हामीले ढुङ्गा छाप्न बाँकी छ, मुख्य चोकहरूमध्ये। अनि चोर्चा चोकमा पनि बाँकी छ भनेदेखि अनि मुख्य बाटोहरू जुन यात्रुहरू आवाजात हुने ठाउँ छ, ती करिब हामीसँग 5-10 बढी हामीले ढुङ्गा छाप्ने कामहरू सम्पन्न गर्यौँ, किनभने हामीले घोषणापत्र त्यहाँ लेखेका थियौँ। यसरी एउटा विकास निर्माणमा मठ मन्दिरहरू जीर्णोद्धार गर्ने काम पनि हामीले जोड्यौँ। अहिले 17 मात्र पनि हामीले धेरै सम्पन्न भयो। जस्तै हामीले पुरातत्व विभागबाट हनुमानघाटको लामो सटर करिब 3-4 करोडभन्दा बेसीको त्यहाँ सम्पन्न गऱ्यौँ। अनि त्यो घाटहरू सुधार गर्ने क्रममा हामीले यता बागमती सभ्यताको सहयोगबाट हामीले 3 करोडको ढुङ्गाको मात्र भार उठायौँ। अनि त्यसपछि आएर फेरि त्यहाँको सतल हामीले फेरि नगरपालिकाको बजेटबाट हामीले सतल निर्माण गऱ्यौँ। अनि अर्को भनेको सुधारिएको शब्दावली पनि हामी प्रयोग गर्ने भन्दा घोषणापत्र ल्याए। त्यही आधारबाट हामीले विभिन्न ठाउँको अध्ययन गरिसकेर हाम्रो भक्तपुर नगरभित्रको नगरको निम्ति उपयुक्त खालको चाहिँ शब्दावली चाहिन्छ भन्ने हिसाबले त्यसलाई अलिकति सुधारिएको। अब दाउरा पनि कम मात्र खर्च हुने अनि धुवा पनि कम हुने, त्यसको लागि त्यसको साह्रै समय पनि कम हुने, यदि मान्छे धेरै नचाहिने खालको त्यस्तो चाहिँ हामीले चाहिँ एउटा शब्दावली ल्याएका छौँ भने अनि पहिले जुन लथालिङ्ग रूपमा रहेको जुन चाहिँ जलाउने ठाउँहरू ती सबैलाई करिब सम्पन्न गरिसकेका छौँ। अनि यो अब हामी यहाँका नगरवासी र नेवारहरू जलाउने ठाउँलाई केही त्यो सुधार गर्न बाँकी छ, त्यसलाई हामीले चाहिँ अझ छिटै हामी सम्पन्न गरिदिन्छौँ। त्यहाँको जुन कुरापाटी छ त्यो पनि पत्ताभुङ्ग भएको, त्यो कुरापाटी पनि हामीले सम्पन्न गरिसकेका छौँ। भनेदेखि एउटा यो गणेश मन्दिर चाहिँ सिटी गणेश मन्दिर पूर्ण रूपमा फर्केको त्यो हामीले बनाइ
पूर्ण रूपमा बनायौँ भने अनि इन्द्रसिद्धि गणेश चाहिँ हामीले मर्मत गरेर त्यसलाई सम्भार गऱ्यौँ अनि फल्चा हिटीलाई पनि हामीले मर्मत गरेर सम्पन्न गरेछौँ। यसै नयाँको रूपमा हामी निर्माण गर्ने सिद्धि गणेशको चाहिँ पार्टी भयो, यता फेरि वास्तवको पार्टी भयो, त्यसपछि गोलमरीको पार्टी, यी पार्टीहरूलाई सम्पन्न एउटा पार्टी हामीले बनाउन सकेनौँ। जुन त्यहाँको 60 स्थानीय जनताहरूको त्यो जुन पार्टी चाहिँ अडेको कर छ त्यसको विवादले गर्दा त्यसलाई सम्पन्न गर्न सकेनौँ। गोलमरीको पार्टी गैटीसँगैको पार्टी त्यो एउटा बनाउन सकेनौँ भने मठ मन्दिरमा करिब हामीले हनुमानघाटका केही मन्दिरहरू बाहेक सबै मन्दिरहरू हामीले पूर्ण रूपमा जीर्णोद्धार गरिसकेको अवस्था छ। त्यसपछि जुन पाँचाखी भन्दा हामी चल्नुहुन्छ त्यो पाँचाखीमा एकदम लथालिङ्ग अवस्था रहेको त्यसलाई पनि अहिले बाटो नै सुधारको हिसाबले त्यसलाई हामीले काम सम्पन्न गरिसकेका छौँ। अझ हाम्रो काम बाँकी छ, अझ चालु छ। त्यसलाई पनि हामीले त्यसलाई एउटा मानिसहरू डुल्न योग्य ठाउँ बनाउने भन्ने हिसाबले एउटा बगैँचाको रूपमा विकास गर्नेका साथ हामी अगाडि बढेका छौँ। एउटा खेल मैदान पनि महेश्वरी खेल मैदान पनि एक हिसाबले लथालिङ्ग भइसकेकोलाई त्यसलाई पुनर्निर्माण गरेर हामीले त्यसलाई पूर्ण रूपमा खेल्न योग्य बनायौँ। तर हाम्रो उद्देश्य भने त्यसलाई अन्तर्राष्ट्रिय रूपमा फुटबल ग्राउन्ड बनाउने भन्ने लक्ष्यका साथ हामी अगाडि यो कुरोलाई हामीले खेलकुद मन्त्रालय पनि हामीले सबै डिजाइन गरेर पुर्याएका छौँ भने खेलकुद परिषदले त्यो पुर्याएका छौँ। अहिले हामीले प्राप्त सूचनाअनुसार पूर्ण अहिले यो वर्ष खेलकुद परिषदले बजेटमा चाहिँ समेट्ने भन्ने प्रयास उहाँले गर्नुभएको छ। हामीले त्यही कुरामा आशा गरेका छौँ र मन्त्रालयले पनि त्यो कुरालाई फेरि कुवेत सरकारसँग चाहिँ एउटा समन्वय गरेर अगाडि बढेको हामीले सूचना प्राप्त गरेका। यसरी यो एउटा खेलकुदलाई पनि योग्य ठाउँ अथवा खेलकुदको निम्ति पूर्वाधार विकास गर्ने उद्देश्यका साथ यो एउटा 7 नम्बर वडाभित्र यो पनि बनाउनुपर्छ भन्ने हिसाबले गऱ्यौँ भने अर्को मान्छेको स्वास्थ्य राम्रो बनाउनको निम्ति हामीले 2 ठाउँमा व्यायामस्थलहरू बनायौँ। मर्निङ वकको निम्ति योग्य ठाउँहरू बनायौँ। महेश्वरीको चारैतिर पहिला हिलामी बाटो थियो भने अहिले त्यो पुरा सम्पन्न पिच कार्य सम्पन्न गरिसक्यो। यसरी एउटा मान्छेको निम्ति हिडडुल गर्नको निम्ति एउटा राम्रो प्लेसहरू हामीले बनाएका छौँ। अब हाम्रो उद्देश्य यो पाँचाखीमा त्यसरी हिडडुल गर्न सक्ने वातावरण बनाउने उद्देश्य नै हो। यसरी अनि अर्को भनेको हाम्रो हनुमानघाटलाई फोहोर एकदम अव्यवस्थित लथालिङ्ग हुनुको एउटा हामीसँग 7 नम्बर वडाभित्रै एउटा उपचार पोखरी छ। त्यो उपचार पोखरीलाई हामीले सञ्चालनमा ल्याउने भन्ने उद्देश्यका साथ हामीले पिआइडीसँग छलफल गरेर नेपाल सरकारसँग छलफल गरेर अहिले त्यो एडिबीको चाहिँ 60% अनि नेपाल सरकारको 40% गरेर त्यसलाई चाहिँ सम्पन्न गर्ने एउटा आधुनिक किसिमको उपचार पोखरी बनायो। प्रति दिन 11 लाख लिटर चाहिँ पानी उपचार गर्ने त्यो खोलालाई जीवन्त दिने एउटा पानीको स्रोतको रूपमा हामीले त्यहाँ उपयोग गर्ने उद्देश्यका साथ हामीले अगाडि बढेका। मलाई लाग्छ त्यो सफल हुन्छ। त्यो 11 लिटर चाहिँ जुन 11 लाख लिटर पानीले त्यहाँ फुटान नभएको हामी चाहिँ खोलाभित्र पनि विभिन्न किसिमको सानो खालको विभिन्न चाहिँ एउटा ड्यामहरू बनाउने अथवा पोखरी चाहिँ बनाउने जसले गर्दा कि पानी त्यहाँ चाहिँ निरसन्देह होस्। अहिलेको जुन अवस्था छ त्योभन्दा अलि रूपान्तरण गर्ने एउटा हेर्नलायक बनाउने भन्ने कुरोमा अब यी कुरोमा काम गर्दाखेरि नै हामीले के एउटा नगरवासीसँग आशा गरेका छौँ भने जुन हनुमानघाटमा आउने तीर्थालुहरूले फोहोर नगरिदिनु होला। अनि अर्को जुन शव दहन गर्न आउनेहरूले ती शवमा राख्ने कपडाहरू जताततै नफालिकन एक ठाउँमा राखिदिनु राम्रो छ। किनभने नगरवासीहरूको आवाजै त्यो छ। हामीले नै गर्दा हाम्रो खोला फोहोर भयो भने चाहिँ जुन गुनासो छ त्यो कुरा हामी नगरवासी सबै मिलेको खण्डमा यसलाई नगरपालिकामा त्यो पनि पुग्छ। हाम्रो वातावरण हामी आफै सुधार गर्न सक्छौँ भन्ने कुरोमा मान्यता छ। हामी अगाडि बढायौँ। अब विद्यालयमा हरेक विद्यालयमा हामीले भौतिक पूर्वाधारको निम्ति नवीनमा भयो र सामुदायिक विद्यालय विशेषतः चण्डेश्वरी भयो, त्यसपछि बालसेवक ती तिनवटामा हामीले सकेको नगरपालिकाले क्षमताअनुसार पूर्वाधार विकासको निम्ति हामीले जोड दिएका छौँ। भने बालसेवकमा पर्याप्त मात्रामा जग्गा नभएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ जुन ढङ्गले भवन विकास गर्नु पनि त्यो गर्न नसकेको अवस्था यहाँमा स्मरण गराउन चाहन्छु। यसरी शिक्षा स्वास्थ्य सबै क्षेत्र नै एउटा 7 नम्बर वडाको हकमा निर्वाचनमा घोषणापत्र उल्लेख भएको भन्दा बढी हामीले काम सम्पन्न गरेको अनुभव हामीले गऱ्यौँ। यो कुरालाई म चाहिँ त्यहाँका मतदाता साथीहरूलाई जुन हामीलाई मध्य निर्वाचित गर्नुभयो त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। अनि हामीले गरेको कामको मूल्याङ्कन उहाँहरू आफैले गर्नुहुन्छ भने म चाहिँ छोड्न चाहन्छु। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको विषयमा 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूले तात्कालीन समयमा व्यक्त गर्नुभएका प्रतिबद्धता अनुरूप यो 5 वर्षको अवधिमा के कति काम भए र हुँदैछन् भन्ने विषयमा चर्चा गर्दैछौँ। र यो विषयमा हामी आज भक्तपुर नगरपालिका वडा नम्बर 7 को विषयमा छलफल गर्दैछौँ र हामीसँग हुनुहुन्छ वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ। तपाईँ यो विषयमा छलफल गर्दाखेरि विकास निर्माण, सम्पदा संरक्षण र सांस्कृतिक धार्मिक पक्षको बारेमा कुराकानी लगभग जनताले आशा गरे अनुरूपका कार्यहरू गर्न सकिरहेका छौँ भनिरहँदाखेरि अलिकति तपाईँले भन्नुभयो अलिक सचेतनाका कार्यहरू अझै नपुगेको हो कि
जस्तै फुटपाथ व्यवस्थापनको कुरा पनि गर्नुभयो। हामीसँग एउटा पुरानो बस्ती छँदैछ र बिस्तारै बिस्तारै बस्ती पनि रहेको क्षेत्र हामीसँग केही क्षेत्रहरू छन्। त्यो हिसाबले गर्दाखेरि फुटपाथ व्यवस्थापन अनि फोहोर व्यवस्थापन र खानेपानी व्यवस्थापन यो तीनवटा पक्ष पनि एकदमै महत्त्वपूर्ण रूपमा चुनौतीको रूपमा नै छ। यसलाई अब वडागत हकमा कसरी अगाडि बढाउन सकिन्छ होला आगामी दिनमा? यहाँलाई खानेपानीको हकमा हामीले निर्वाचनताका पनि भनेको छन्, जनताको माग पनि त्यो हो। अहिले पनि जनताको माग खानेपानी नै हो एकदम। मलाई लाग्छ देशभरिकै ठाउँ ठाउँमा हामी पुग्यौँ, विभिन्न ठाउँको जिल्लाको अनुभव नगरको अनुभवले गर्दा खानेपानीको अभाव देशभर नै छ प्राय। अब पानी त छ तर खान योग्य पानी छैन। अब भक्तपुरको हकमा नगरपालिकामा आफ्नै स्रोत चाहिँ छैन, प्राकृतिक त्यसैले हाम्रो प्रयास अहिले विभिन्न ठाउँमा डिप बोरिङ गरेर खानेपानी चाहिँ वितरण गर्ने उद्देश्यका साथ करिब करिब नगरपालिका परिमाणमा 10वटा भन्दा बढी चाहिँ डिप बोरिङहरू विभिन्न किसिमबाट हामीले गऱ्यौँ र त्यहाँबाट केही हदसम्म पानी खुवाउँ। अब 7वटाको हकमा भन्ने हो भनेदेखि हेर्ने हो भने हामीले 7वटामा जुन पानी खुवाउने जग्गाटी एरियामा पानी थुप्रै नआउनु था हामीले जग्गाटी एरियामा पानी वितरण गरिसकेका छौँ, आदर्श एरियामा वितरण गरिसकेका छौँ। अझ चाहिँ 7वटा मात्र 8वटाको पुरानो जग्गाटीमा पनि हामीले खानेपानी राम्रोसँग अहिले वितरण गरिरहेको अवस्था छ। अब अहिले हाल हामीले फिल्टर गर्न सकेका छन्। सायद मलाई लाग्छ यो 1 महिनाभित्र फिल्टर पानी चाहिँ त्यो सबैलाई खाने योग्य पानी हामीले वितरण गर्नेछौँ। त्यही पानीलाई सकेसम्म हामीले अब यो कोडी एरियाभित्र पनि हामीले धेरै थोरै पठाउनु पर्ला भन्ने उद्देश्यका साथ लागिरहेका छौँ। अनि अर्को कुरो भनेको हाम्रो मेलम्ची नै मुख्य हो। मेलम्ची पानीले हामीले भक्तपुरमा चाहिँ कसरी जोड्ने भन्ने उद्देश्यका आउँदैछ भन्ने कुरा पनि भयो र नगरपालिकाले कुराकानी पनि गरिरहेको छ। अब भक्तपुरमा पनि पहिला भक्तपुरमै आउँछ भन्ने कुरा पनि छ। के छ अवस्था ठ्याक्कै? अब हिजो पनि हाम्रो प्रमुखजीले चाहिँ त्यहाँ विशेष कार्यक्रममा उहाँ जानुभयो, भक्तपुरमा पनि पानी आउँछ भन्ने कुरा उहाँले आश्वासन दिनुभएको छ। काठमाडौँमा 11 गतेबाट चाहिँ मेलम्चीको खानेपानी वितरण हुने कुराहरू हामीले हिजो सुन्यौँ। मलाई लाग्छ भक्तपुरमा नै केही अंश पानी आउला। जस्तै अस्तिको पटक पनि मेलम्चीमा पानी आए, मेलम्चीबाट पानी आए, काठमा केही वितरण भयो। यहाँ भक्तपुरको हकमा टोमरी तलसम्म पनि ती मेलम्चीको पानी वितरण भएको अनुभव हामीसँग भएको कारणले गर्दाखेरि सम्भवतः अहिले मेलम्चीको पानी आउने बित्तिकै त्यो पानीको केही हदसम्म हामीले चाहिँ आपूर्ति गर्न सक्ने सम्भावना छ। किनभने त्यो बेला हामीसँग कटुन्जेको जुन 60 लाख लिटरको ट्याङ्की निर्माण सम्पन्न भएको थिएन, अहिले त्यो पूर्ण रूपमा ट्याङ्की सम्पन्न भइसकेको अवस्था छ। पहिलेकै हाम्रो 30-32 लाखको छ भनेदेखि त्यो दुवैबाट हामीले पानी सङ्कलन गरेर अब उहाँले पहिलो त खानेपानीको काम हो त्यो त। तर हाम्रो नगरपालिका अनुरोध के भन्दाखेरि वडाको वडाध्यक्षको हैसियतले खानेपानी केयुकेल अन्तर्गत भए तापनि जनतासँग सरोकार भएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरूको दायित्व हो भन्ने हिसाबले यो काम गरिरहेको हो। तर खानेपानीको पूर्ण रूपमा हामीलाई के कहिलेकाहीँ अडिटरले केस मार्छ, केयुकेलको खानेपानी जिम्मामा तपाईँले किन हात हालिस् भनेर भन्छ। अब वडामा हामीले के सोच्यौँ भने अब यो बर्खा जुन गर्मीयामा एकदमै पानीको अभावमा नगरपालिका पनि चाहिँ वितरण गर्नुपर्छ, ट्याङ्करले वितरण गरेर महालेखालाई यो केयुकेलको जिम्मेवारी तिमीले किन समात्यो त्यो पैसा उहाँले अडिटरमा जनाइहाल्यो, बेरुजुमा चाहिँ राखिहाल्नु भयो। त्यसैले हामी नगरपालिका चाहेर मात्र नहुने रहेछ, जनप्रतिनिधिले मात्र चाहेको होइन, सरकारले एउटा सिस्टम बनाएको छ। त्यो सिस्टममा त बाहिर जाँदाखेरि हामीले अप्ठ्यारो। तैपनि हामीले के भन्यो, यो नगरवासीहरूको स्वास्थ्य के गर्ने, खानेपानी के गर्ने, के गर्दा हुन्छ भन्ने कुरा हाम्रो जिम्मेवार। त्यसैले त्यो जिम्मेवार हामी पहुँचिन सक्दैनौँ भनेर हामीले ट्याङ्कीबाट वितरण गरेको भने हामीले स्पष्टीकरण दियौँ। अहिले पनि त्यही हिसाबले हामीले काम गरिरहेका छौँ। अब हामीले सकेसम्म जुन खानेपानीको हकमा राम्रो व्यवस्थापनकै लागि हामी तयारी अवस्था, जस्तै लिवाली क्षेत्र, कलमाई क्षेत्र, यी ठाउँहरूमा जुन डिपोरिङ गरेर यो 7वटा भित्र पनि हामीले त्यो गरौँ। अब फोहोरको विषयमा हामीले मलाई लाग्छ अहिले नगरपालिकाले व्यवस्थापन गरेर अझ आधुनिकीकरण गर्ने भन्ने हिसाबले नै गरेको कारणले गर्दा त्यो हामीले अहिलेसम्म नेपालको एउटा नमुना नगरको रूपमा विकास गर्न सक्ने त्यो नै परिचयात्मक भयो भने अर्को हाम्रो मठ मन्दिर यिनीहरू फोहोर भएकोमा पनि हामीले एक सम्पदा एक विद्यालय राम्रो गरिसक्यो। त्यसले पनि केही राहत भएको छ भने अनि नगरपालिकाभित्रका कर्मचारी जनप्रतिनिधि प्रत्येक बेला कोरोनाभन्दा अगाडिसम्म प्रत्येक हप्ता प्रत्येक महिनाको 2 पल्ट हामीले सरसफाइ अभियान सञ्चालन गरेको कारणले गर्दाखेरि नगरवासीसँग चेतना अभिवृद्धि भएको छ। पहिलेको तुलनामा अहिले केही हामीले चाहिँ सफाइ अझ चाहिँ राम्रो बनाएका छौँ जस्तो लाग्छ। तैपनि कहिलेकाहीँ जनप्रतिनिधि मानिसहरू नभए कहिले बिरामी परिदिने, कहिले के हुने, कहिले के हुँदाखेरि केही ठाउँमा समस्या आउँछ। त्यो कुरोलाई पनि हामीले बिस्तारै समस्या समाधान गर्ने उद्देश्यका साथ हामीले लागिरहेका छौँ। खोला कहने फोहोरलाई हामीले चाहिँ प्रत्येक वर्ष 10-15 लाख लगानी गर्ने, खोलामा माटो निकाल्ने, फोहोर निकाल्ने कामहरू नियन्त्रणमा गरेको हिसाबले हामीले जुन हाम्रो क्षमता छ, स्रोत साधन छ, त्यो स्रोत साधन सम्पूर्ण रूपमा म्याक्सिमम प्रयोग गरेको हामी अनुभव गर्छौँ। अनि
अर्को जनचेतना स्तर विकास गर्ने मलाई लाग्छ नगरवासीमा ती सरसफाइको विषयमा क्लास लिएकै छौँ। अब कोरोनाको विषयमा छ कोरोना कसरी सर्छ भन्ने ओरिएन्टेसन लिएकै छौँ। घर घरमा पुर्याउने पुग्ने कामहरू हामीले गरेका छौँ। स्वयंसेवक परिचालन गरेका छौँ। रासन वितरण गरेका छौँ। बिरामीलाई हस्पिटल पुर्याउनुको निम्ति चाँजोपाँजो मिलाउने लास व्यवस्थापन गर्ने इत्यादि काम गर्दाखेरि मलाई लाग्छ जनताको बाटो हामी अलगिएका छैन। जनताकै बिचबाट हामी जनताकै निम्ति हामीले काम गरेका छौँ जस्तो हामीले अनुभव गरेका छौँ। पक्कै पनि भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि जनतासँगै रहेर जनताकै लागि विभिन्न किसिमका संस्कृति सम्पदा संरक्षण विकास निर्माण लगायतका चेतनाका कार्यक्रमहरू गरिरहेको सर्वविदितै छ। र आजको बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र यो बिचमा यो 5 वर्षको अवधिमा जनताले आशा गरे अनुरूप हामीले कति काम गर्न सक्यौँ, कतिको गऱ्यौँ जस्तो लाग्छ र अन्त्यमा अब यो काम चाहिँ गर्न सकेनौँ, यो गर्नै पर्ने काम तर गर्न सकेनौँ भन्ने कुनै काम रह्यो त्यस्तो? मलाई लाग्छ त्यो सबै काम हामी सम्पन्न गऱ्यौँ। अघि भने नि एउटै मात्र हो, सबैको घरमा पानी पुर्याउन सकेनौँ। एउटा दुःखद भनौँ या के हाम्रो बाध्यता भनौँ, हाम्रो काबुमा रहेका सबै कामहरू सम्पन्न गऱ्यौँ। हाम्रो काबुभन्दा बाहिरको बाहेक मलाई लाग्छ त्योभन्दा अझ बढी काम हामीले सेता कुरा गरेर हामी 150 तक काम गरेका छौँ। त्यो हिसाबले हेर्दा हामीले महसुस त्यसरी गरेका छौँ। त्यहाँ त्यो कामको मूल्याङ्कन भन्यो अघि पनि भने मैले जनताले गर्ने हो, वडावासीले गर्ने हो। पक्कै पनि जनताले आशा गरे अनुरूप जनप्रतिनिधिको तर्फबाट हामीले गर्न सक्यौँ भन्ने एउटा जुन किसिमको अनुभूत गर्नुभयो, मलाई लाग्छ यो पनि एउटा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खलाको यो बसाइमा तपाईँले भक्तपुर नगरपालिका वडा नम्बर 8 को विषयमा महत्त्वपूर्ण गतिविधिहरूको बारेमा चर्चा गरिदिनु भयो र कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू भक्तपुरका जनताहरूमा के भन्न चाहनुहुन्छ? अब म यही अनुरोध गर्न चाहन्छु, जुन विगतमा हामीलाई मत दिनुभयो अर्थात् नेपाल मजदुर किसान पार्टीलाई मत दिनुभयो त्यसको निम्ति उहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु। साथसाथै अब वैशाखको 30 गते फेरि निर्वाचन हुँदैछ। त्यो समयमा पनि यसरी नै जनताको साथबाट नै हामी निर्वाचित हुने हौँ। त्यस कारण त्यो जनताको साथ नपाए हामी निर्वाचित हुन पाउँदैनौँ, जनता बीच काम गर्न पाउँदैनौँ। त्यस कारण हाम्रो विश्वास के भने अहिले पनि जनताले नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिलाई निर्वाचित गर्ने नै छन्। किनभने हामीले गरेको कामको मूल्याङ्कन मलाई थाहा देशभरि नै चर्चा प्रचारको विषयवस्तु बनिरहेको अवस्थामा यहाँका जनताले नगर्ने भने कुरै आउँदैन। त्यसै कारणले अहिले पनि विनम्र अनुरोध गर्न चाहन्छु, जनताको साथबाट नै हामीले नगरपालिका अगाडि बनाउने हो। जनताको साथ चाहिन्छ। त्यो काममा अहिले फेरि तपाईँहरूको अमूल्य मत मलाई नेपाल मजदुर किसान पार्टीका मत उम्मेदवारहरूले नै पाउने विश्वास म दिन चाहन्छु। यहाँहरूले चाहिँ यसरी सहयोग गरिदिनु भएको हुना अझ हामीले जनताको निम्ति काम गर्ने अवसर मिल्ने विश्वास म व्यक्त गर्न चाहन्छु। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो र भक्तपुर नगरपालिका वडा नम्बर 7 का विषयमा महत्त्वपूर्ण गतिविधिका विषयमा जानकारी गराइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तोता सरिता दुवाल। श्रोता, धार्मिक रूपमा महत्त्वपूर्ण विशेषता रहेको भक्तपुरको मुख्य तीर्थस्थल हनुमान घाट यसै वडा अन्तर्गत पर्दछ। यस तीर्थस्थलमा हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म व्रत मेला लाग्ने गर्दछ। पछिल्लो समय यस तीर्थस्थललाई अझै स्वच्छ र व्यवस्थित बनाउन हनुमान घाट स्थित उपचार पोखरीको निर्माण कार्य भइरहेको छ। श्रोता, यसै सन्दर्भमा हनुमान घाट स्थित उपचार पोखरी निर्माण कार्य, त्यस्तै उपचार पोखरीको कार्य प्रक्रिया लगायत यस पोखरीसँग सम्बन्धित अन्य विविध जानकारीका सन्दर्भमा सुनौ सहकर्मी श्रीराम काशीचवाले तयार पार्नु भएको एक रिपोर्ट। आजभोलि घरबाट निस्कने फोहोर पानी सिधै
खोलामा पठाउने गरिएको छ। यसले एकातिर खोला प्रदूषित बन्दै गइरहेको छ भने अर्कोतिर जलीय प्राणीको जीवन समेत खतरामा परेको छ। स्थानीय तह निर्वाचनमा नेपाल मजदुर किसान पार्टीले जारी गरेको भक्तपुर नगरपालिकाको घोषणापत्र बमोजिम भक्तपुर नगरपालिका वडा नम्बर 7 हनुमान घाटमा फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य सुरु भइसकेको छ। फोहोर पानी प्रशोधन केन्द्रको निर्माणपछि हनुमान घाटमा सफा पानी बग्ने र वातावरणीय प्रदूषण कम हुने आयोजनाका टोली उपप्रमुख तथा इन्भाइरोमेन्ट इन्जिनियर प्रेम कृष्ण श्रेष्ठ बताउँछन्। यसको उद्देश्य भनेको अब फोहोर पानी प्रशोधन केन्द्र भनेपछि अब आधारभूत रूपमा फोहोर पानीलाई प्रशोधन गर्ने हो र यसको मुख्य अब्जेक्टिभ भनौँ न फोहोर पानी प्रशोधन केन्द्र त भइहाल्यो। त्यसपछि त्यो निक्लेको पानीले गर्दाखेरि कम्तीमा हाम्रो त्यो हनुमान घाटसम्मको खोलामा चाहिँ केही भए पनि सफा पानी बगोस् र त्यो हाम्रो घाटमा हाम्रो सांस्कृतिक परम्परा अनुसार गर्नुपर्ने कामहरू गर्नको लागि चाहिँ खोलामा पानी होस् र खोलालाई चाहिँ हामीले जीवन्त बनाउन सकोस् भन्ने उद्देश्यले बनाइएको हो। यसले वातावरणमा सकारात्मक प्रभाव पार्छ। जस्तो अहिले फोहोर पानीहरू चाहिँ हाम्रो घरबाट निक्लेको फोहोर पानी ढलको माध्यमबाट सिधै पोखरी खोलामा गइरहेछ। हामीले त्योभन्दा माथिको ढलहरूलाई चाहिँ ट्र्याप गरेर त्यहाँ प्रशोधन गर्छौँ। प्रशोधन गरेर तुलनात्मक रूपमा सफा पानी निकाल्छौँ र त्यो सफा पानी हामी खोलामा फाल्छौँ। त्यसले गर्दाखेरि मेरो आशा छ यसले सकारात्मक प्रभाव पार्छ र खोलाको जीवन्तता फर्किन्छ। उक्त प्रशोधन केन्द्रको निर्माण ठेका मार्फत कार्य भइरहेको छ। उपचार पोखरीको आधारभूत डिजाइनिङ तयारी भइसकेको र अन्य प्राविधिक कार्य चालु अवस्थामा रहेको समेत भनिएको छ। यो सुरु भएको यो डिजाइन भएको अलिक केही अगाडि नै हो होइन। विभिन्न कारणले गर्दाखेरि हामीले यो ठेक्का प्रथा ढिलो भयो। भर्खरै अब ठेक्का पनि लागिसक्यो। यो करिब मलाई एक्ज्याक्ट याद भएन 1 महिना अगाडिबाट सायद सुरु भयो होला। 1 महिना अलि भएको छैन त्यहाँबाट सुरु भयो। यो चाहिँ डिबिओ कन्ट्र्याक्टबाट काम भइरहेछ। डिबिओ कन्ट्र्याक्ट भनेको डिजाइन बिल्ड एन्ड अपरेट भन्नाले यो प्लान्ट यो ट्रिटमेन्ट प्लान्टको बेसिक डिजाइन चाहिँ हामीले तयार पार्यौँ र त्यसको आधारमा हामीले टेन्डर गऱ्यौँ। अब यसको डिजाइन डिटेल डिजाइन चाहिँ कन्ट्र्याक्टर आफैले गर्छ। 120 दिनमा उसले कन्ट्र्याक्ट डिजाइन बनाउँछ। त्यो डिजाइन एप्रुभ भइसकेपछि उसैले बनाउँछ, त्यही कन्ट्र्याक्टरले बनाउँछ र बनाइसकेपछि र 5 वर्ष ऊ कन्ट्र्याक्टर आफैले चलाउँछ पनि। त्यस कारण डिजाइन बिल्ड एन्ड अपरेट भनेको डिजाइन पनि अब 120 दिनमा बनाउँछ र यो डिजाइन गर्ने काम 4 महिनामा सक्ने र बाँकी 11-12 महिनामा चाहिँ यो निर्माण काम सक्ने भनेर कुलमा 15 महिनाभित्र चाहिँ हामीले यसलाई सम्पन्न गर्ने भनेर लक्ष्य साथ अहिले काम भइरहेछ। अहिले डिजाइन फेजमा छौँ हामी। करिब 20-25 दिन भयो। अहिले प्रारम्भिक डिजाइनहरू दिइसक्यो। अहिले चाहिँ हामीले काम भइरहेको भनेको त्यहाँको चाहिँ सोइलको स्ट्यान्ड हेर्ने त्यो परीक्षण काम भइरहेछ। अनि अहिले कन्ट्र्याक्टरले हाम्रो ढलको चाहिँ गुणस्तर कस्तो फोहोर आएछ त भनेर त्यो सर्वे गर्ने काम भइरहेछ। यस्तै काम भएछ र डिजाइनको काम भइरहेछ। अब डिजाइन फाइनल गरेपछि बल्ल उसले निर्माण सुरु गर्छ। नेपाल सरकार र एसियाली विकास बैंकको आर्थिक सहयोगमा हनुमान घाटमा फोहोर पानी प्रशोधन केन्द्र निर्माण हुने भएको हो। प्रशोधन केन्द्रको निर्माण 6 मार्च 2022 बाट सुरु भई 15 महिनामा निर्माण सम्पन्न गरी निर्माण कम्पनीले नै 5 वर्ष सञ्चालन तथा मर्मत सम्भार गरिने बताइएको छ। यो प्रोजेक्ट चाहिँ हाम्रो नेपाल सरकारले बनाइरहेको एसियाली विकास बैंकको ऋण सहयोगमा बनिरहेको हो र एसियाली विकास बैंकको चाहिँ यो निर्माणमा 55% बैंकको र 45% नेपाल सरकारको छ। यो हामीले एउटै प्याकेजमा यो हनुमान घाटमा 10 को एउटा र उता गोकर्णको एउटा प्याकेजमा गरेका छौँ। हनुमान घाटको मात्रै हेर्दाखेरि चाहिँ यो डिजाइन बिल्ड र अपरेट मैले अघि भने जस्तै बनाउन डिजाइन गर्न पनि बनाउन र 5 वर्ष चलाउनलाई 22 करोड 75 लाख जतिको ठेक्का भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका फोहोर पानी व्यवस्थापन आयोजना र भक्तपुर नगरपालिका वडा नम्बर 7 को संयोजनमा निर्माण हुने कार्य उक्त प्रशोधन केन्द्र निर्माणको शुभारम्भ भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गत चैत 13 गते गर्नुभएको थियो। स्थानीय सरकारको रूपमा रहेको भक्तपुर नगरपालिकासँग समन्वय गरी अघि बढ्ने आयोजनाका टोली उपप्रमुख प्रेम कृष्ण श्रेष्ठ बताउँछन्। हामीले भक्तपुर नगरपालिकासँग नजिकको समन्वय गरेर काम गरेका छौँ भन्नाले अब यस्तो गर्दैछौँ भनेर उहाँलाई सबै बताएर कुरा गरेका छौँ र हामीले सुरुमा कन्सल्टेन्टको तर्फबाट प्रारम्भिक डिजाइन दियौँ। त्यसमा पनि यस्तो छ है भनेर उहाँलाई भनेका छौँ।
अनि अर्को कुरा चाहिँ भोलि अब चलिसकेपछि हाम्रो नेपालमा के छ भने कुनै पनि बनाउन जति गाह्रो छ चलाउन त्योभन्दा बढी गाह्रो छ। कसरी चलाउने भन्ने कुरामा चाहिँ नगरपालिकासँग कुराकानी भएको छ। 5 वर्ष त ठेका कम्पनीले चलाउँछ, त्यसपछि के गर्ने भनेर हामी नगरपालिकाले चलाउनु पर्यो भने हामी चलाउन सक्छौँ भनेर पनि हामीलाई सहमति दिनुभएको छ। त्यही अब हामीले सामान्य समन्वय गरेर काम गरिरहेछौँ। श्रेष्ठले प्रशोधन केन्द्रको क्षमता 10 लाख लिटर प्रतिदिन र 11.57 लिटर प्रति सेकेन्ड रहेको बताइएको छ भने करिब 800 किलो सुक्खा मल उत्पादन प्रतिदिन हुने समेत भनिएको छ। 10 लाख लिटर प्रतिदिन चाहिँ पानी सफा गर्छ यसले। 10 लाख, हामी 1 MLD भन्छौँ। 1 MLD भनेको 10 लाख लिटर प्रतिदिन। यसमा के हुन्छ भने अहिले हाम्रो ढलबाट आएको फोहोरमा चाहिँ अहिले सर्वे हुँदैछ, हामीले पनि नाप्यौँ। पहिला हाम्रो एउटा फोहोर पानी कति फोहोर छ भने हेर्ने एउटा BOD भन्ने हुन्छ, बायोलोजिकल अक्सिजन डिमान्ड भन्ने हुन्छ। त्यो अहिले फोहोरमा चाहिँ ढलमा चाहिँ 500 छ। त्यसलाई हामीले झारेर लेस देन 30 भन्दा कमको बनाउँछौँ। भनेको त्यो पानी पिउन हुने होइन, तर खोलामा पोखरीमा हुने पानी जस्तो सङ्लो हुन्छ भनौँ न, र एक्वाटिक लाइफलाई हुन्छ त्यस्तो बनाउँछौँ। र यसले चाहिँ क्षमताको हिसाबमा 10 लाख लिटर प्रतिदिन छान्छ र यसले अब त्यति नै छाने भएर त्यति नै निकाल्ने भयो। र दिनमा चाहिँ करिब 800 किलो जति सोलिड ठोस पदार्थको फोहोर पनि निकाल्छ यसले, त्यति नै उत्पादन हुन्छ। अनि त्यो के छ भने त्यो फोहोर चाहिँ हामीले त्यहाँ प्रशोधन सबै गरेपछि त्यो स्लज भन्छौँ हामी त्यसलाई होइन, त्यसमा चाहिँ करिब 25% जति पानी सोलिड कन्टेन्ट हुन्छ। 75% पानी भनौँ न, भर्खर फ्रेस गोबरको आकारको हुन्छ, त्यसमा किटाणुहरू हुँदैन र त्यसलाई चाहिँ अलिकति कम्पोस्टिङ गरेर मलको रूपमा प्रयोग गर्न पनि सक्छौँ। त्यसको लागि चाहिँ हामीले सोचिरहेछौँ सल्लाहगरीको बन्ने यो बन्ने कसरी मिलाउने भनेर सोध्यौँ। त्यसबाट सम्भवतः हामी मलको उत्पादन गर्छौँ। बढ्दो शहरीकरण र तीव्र जनसङ्ख्या वृद्धिसँगै मानिसहरूले तहलमा अनावश्यक फोहोर फाल्ने कार्य दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्तो कार्य गलत भएको चर्चा गर्नुहुँदै स्थानीयवासीले यस्तो कार्य नगर्न समेत आग्रह गरिएको छ। भक्तपुरवासीले गर्न सकिने र नेपालभरिको ढल प्रयोग गर्ने सबैले गर्न सकिने, ढलमा जे पठाउनलाई बनाइएको त्यो मात्र पठाइदिउँ। भनेको चाहिँ हामीले बनाएको ढलमा चाहिँ टोयलेटबाट निक्लेको, किचनबाट निक्लेको वेस्ट वाटर पठाउने हो, अरू पठाउनु मिल्दैन। तर अब कहीँ सबै ठाउँमा म भन्दिनँ, कहीँ चाहिँ ढलमा जे पनि पठाइदिने भनौँ न। अब धुलोसुलो जम्मा पारेको घरको प्लास्टिक पनि म्यानुअल खोलेर राखिदिने। अब हामीले त यहीँ भक्तपुरमा फेला पारेछौँ, राँगाको टाउको हड्डी, मर्या कुकुर, त्यो गएर चाहिँ ढल जाम भइदिने, यस्तो समस्या छ। यस्तो अब सबैले गरे म भन्दिनँ, केहीले गरेको छ। त्यसकारण गरेका साथीहरूले पनि नगरिदिउँ र अरूले पनि गर्न नदिउँ। यति गऱ्यौँ भने हामी यो ढल प्रणालीले सुचारू राख्न सक्छौँ र यो ट्रिटमेन्ट सम्भव हुन्छ। हनुमानघाट फोहोर पानी प्रशोधन केन्द्र निर्माणपछि हनुमन्ती खोला सुधारसँगै सिङ्गो भक्तपुरकै स्वरूप फेरिने र यहाँका स्थानीय बासिन्दालाई फाइदा हुने देखिन्छ। खोपसको लागि श्रीराम काशीको रिपोर्ट। श्रोता, स्थानीय निर्वाचन 2074बाट निर्वाचित जनप्रतिनिधिहरूले वडाका विभिन्न विकास निर्माण सँगसँगै सम्पदा संरक्षण लगायतलाई प्राथमिकता दिँदै कार्य गर्दै आइरहेको हामी प्रत्यक्षदर्शी छौँ। यससँगै वडावासीहरूको आवश्यकता र सहजतालाई मनन गर्दै विभिन्न कार्यहरूलाई जोड दिँदै आइरहेको छ। विशेष गरी महिला दिदीबहिनीहरूका लागि उचित निशुल्क स्वास्थ्य शिविरहरू आयोजना गरी सेवा प्रदान गर्दै आइरहेको छ। श्रोता, यसै सेरोफेरोमा निर्वाचित भएका जनप्रतिनिधिहरूको 5 वर्षको अवधिमा गरेका कार्य र उहाँहरूको योगदानबारे स्थानीय वडावासी जनताहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। म श्रीराम धोजु, वडा नम्बर 7 को वडावासी, नेपाल मजदुर किसान पार्टीको तर्फबाट वडा नम्बर 7 का जनप्रतिनिधिज्यूहरूबाट 5 वर्षमा भए गरेका केही महत्त्वपूर्ण कार्यहरूबारे केही भन्न गइरहेको छु। नेपाल मजदुर किसान पार्टीको घोषणापत्र बमोजिम वडा नम्बर 7 का जनप्रतिनिधिज्यूहरूबाट आफ्नो बलबुट्टाले भ्याएसम्मका धेरैजसो कार्यहरू सम्पन्न गर्न सफल भएको म ठान्दछु। जस अन्तर्गत विकास निर्माण क्षेत्रमा 7 वडाका सबैजसो पुलहरू पुनर्निर्माण जीर्णोद्धार सम्पन्न गरिसकेको छ। टोलका बाटोघाटो चोकहरूमा ढुङ्गा छपाई, कालेपत्रे, त्यसै गरी सुधारिएको सब गृह लगायतका सम्पूर्ण निर्माणहरू उपभोक्ता समितिबाट भएको छ।
जुन देशभरिकै चर्चाको विषय बन्न सफल भएको छ। स्वास्थ्य क्षेत्र अन्तर्गत घर घरमा नर्सिङ सेवा, समय समयमा स्वास्थ्य शिविर गरी वडावासीहरूको मन जित्न सफल भएको देखिन्छ। शिक्षा क्षेत्र अन्तर्गत टोल टोलमा रहेका पुस्तकालय, वाचनालय लगायतका विभिन्न सङ्घ संस्थालाई क्रियाशीलको लागि सकारात्मक पहल गरेको छ भने खेलकुद क्षेत्रमा नगर स्तरीय, जिल्ला स्तरीय खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न सफल भएको देखिन्छ। किसान दाजुभाइको लागि निशुल्क बिउ बिजन वितरण र खेतीयोग्य जग्गाको अभावलाई हृदयङ्गम गरी कौशी खेती तालिम दिनु आफैमा पनि सराहनीय काम जस्तो मलाई लागेको छ। र अन्तमा अब निर्वाचित हुने नयाँ जनप्रतिनिधिज्यूहरूबाट सधैँ नै सुक्खायाममा समस्याको रूपमा रहेको पानीको अभावलाई सम्बोधन गर्नुपर्ने देखिन्छ। भूकम्प पश्चात प्रायःजसो घरहरू प्रविधि मैत्री भएकोले पानीको खपत पनि धेरै भएको देखिन्छ। स्वास्थ्य क्षेत्रमा क्षेत्रगत रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्नुपर्ने देखिन्छ र स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्ने खेलकुदमा पनि टोल टोलमा रहेका खेलकुद समितिहरूलाई आवश्यक बजेटको व्यवस्था गरी क्रियाशील बनाउनु पर्ने देखिन्छ। र त्यसै गरी 7 वडासँगै रिलेटेड कुरामा हनुमन्ते खोला सरसफाइको लागि आवश्यक पहल गर्नुपर्ने देखिन्छ। मेरो नाम युनिक श्रेष्ठ, म भक्तपुर नगरपालिका वडा नम्बर 7 मा बस्छु। भक्तपुर नगरपालिका वडा नम्बर 7 मा विगत 5 वर्षमा के भयो भन्ने कुरा बुझ्दाखेरि सर्वप्रथम मलाई चाहिँ एकदम छुट्टै र विशेष लागेको घर घरमा नर्सिङ सेवाको सुविधा मलाई एकदम मन पर्यो। दोस्रो कुरा भन्नुपर्दाखेरि भक्तपुर नगरपालिकाले शिशु स्याहारको सुविधा दिएको छ। दोस्रो कुरा बाटोघाटोको पनि राम्रो बन्दोबस्त गरिदिएको छ। त्यस्तै गरी पुनर्निर्माण कार्यमा हाम्रै टोलमा पनि सिद्धि गणेश मन्दिरको निर्माण भएको थियो। त्यस्तै गरी खानेपानीको लागि नगरपालिकाले आफैले बोरिङ गरेर पानीको व्यवस्था गरिदिएको छ, जुन एकदम सराहनीय लाग्छ। आगामी दिनमा के गर्नु पर्ला भनेर बुझ्दाखेरि यस्तै कार्यलाई निरन्तरता दिने र जल्दो बल्दो समस्याको रूपमा रहेको रोजगारी भएको कारणले गर्दा सम्पूर्णलाई प्राविधिक तालिम दिएर नगरपालिका आफैले रोजगारीको बन्दोबस्त गरिदिन सक्यो भने धेरै सहज हुन्छ कि जस्तो लाग्छ। म वडा नम्बर 7 तोर्चा निवासी साजन मान लाखा बोल्दैछु। वडा नम्बर 7 मा भएका महत्त्वपूर्ण गतिविधिहरूमध्ये सिद्धि गणेश मन्दिर जुन हाम्रो आफ्नै टोलमा रहेको छ त्यसको पुनर्निर्माण भएको छ र सँगसँगै चोर्चा, वान्चु टोल, इनाचो र जगाती स्थित छुट्टा छुट्टै सडक खण्डहरू मर्मत सम्भार गरिएको छ। इट्टाको सट्टा ढुङ्गा छपाई गरिएको छ। वडा नम्बर 7 ले सधैँ सरसफाइलाई प्राथमिकता दिँदै आइरहेको छ। नगरपालिकाद्वारा सञ्चालनमा लागेको बोरिङबाट यस वडा नम्बर 7 मा खानेपानीको सुविधा दिँदै आइरहेको जानकारी छ। सबैभन्दा राम्रो भनेको जुन वडा नम्बर 7 ले गर्दै आएको हरदैलो नर्सिङ सेवा छ त्यो सुविधा निरन्तर रहोस्। वडा नम्बर 7 मै 2 स्थानमा शिशु स्याहारको सुविधा सेवा दिँदै आइरहेको छ। राष्ट्रिय परिचय पत्र वितरण हुँदाखेरि वडाले आफ्नै भवनलाई वितरण केन्द्र बनाएको त्यो पनि एउटा मुख्य महत्त्वपूर्ण कार्य हो। खेलकुद तथा शारीरिक विकासका निमित्त जुन व्यायाम केन्द्रहरू बनाइएको छ त्यो एकदमै स्वागतपूर्ण योजनाहरू थियो र यस्तै निरन्तर रूपमा यस्तै कार्यहरू गर्दै जाओस्। हनुमान घाट स्थित पुलहरूको निर्माण कार्य एउटाको भइसकेको छ र एउटा लगभग सम्पन्न हुने अवस्थामा छ। महेश्वरी मन्दिर आसपास रहेको जुन बगैँचाहरू छ त्यसको निर्माण र संरक्षणको कार्य पनि एकदम महत्त्वपूर्ण नै छ र यसमध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा जहाँसम्म मलाई लाग्छ सुधारिएको शब्दको निर्माण कार्य नै हो जस्तो लाग्छ। यति चाहिँ सबैभन्दा महत्त्वपूर्ण कार्य वडा नम्बर 7 ले मलाई थाहा भएसम्म हो र आउँदा दिनहरूमा वडा नम्बर 7 ले जुन हाम्रो रहेको उपचार पोखरी छ त्यसको सञ्चालन पुनः गरेको खण्डमा यस हनुमन्ते खोला शुद्धिकरण कार्यमा चाहिँ टेवा पुग्न सक्थ्यो र महेश्वरी खेल मैदानलाई पनि एकदम व्यवस्थित गरेर खेलहरू गराउन सक्ने, नेसनल लेभलको खेलहरू गराउन सक्ने ठाउँको रूपमा विकास गरेको खण्डमा अझ हाम्रो वडालाई राम्रो हुनेछ र साथसाथै जुन हाम्रा दाजुभाइ दिदीहरू छन् फोहोर मैला सङ्कलन गर्न आउनुहुन्छ उहाँहरूले पनि योभन्दा पनि अझ राम्रो व्यवहार गरिदिनु भएको खण्डमा वडा नम्बर 7 अझ राम्रो हुँदै जानेछ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज।
कार्यक्रममा यहाँलाई पुनः स्वागत छ श्रोता। यतिखेर तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित पृथक रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। तपाईँको साथमा छु म प्रस्तोता सरिता दुवाल। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी दिपेन्द्र प्रजापति। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पताललाई 100 क्षमतामा स्तरोन्नतिका लागि प्रारम्भिक वातावरण परीक्षण अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रम बिहिबार सम्पन्न भएको छ। खोप अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुनिल प्रजापतिको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा सहभागी सबैले खोप अस्पताललाई यथाशीघ्र 100 क्षमतामा सुविधा सम्पन्न बनाउनु पर्नेमा जोड दिनुभएको थियो। जिल्लाको पूर्वी क्षेत्रमा स्वास्थ्य उपचार सेवाको अभाव भएको अवस्थामा भक्तपुर नगरपालिकाले सञ्चालन गरेको खोप अस्पतालले त्यस क्षेत्रका जनतासँग छिमेकी जिल्लावासीहरूले समेत स्वास्थ्य लाभ लिइरहेको चर्चा गर्नुहुँदै उहाँले खोप अस्पताललाई स्वास्थ्य सेवाको हिसाबले देशकै नमुना बनाउन सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख प्रजापतिले नगरवासी जनताको भावना अनुसार खोप अस्पताल मार्फत कम शुल्कमा उपचार सेवा प्रदान गर्दै आएको उल्लेख गर्दै सबै नागरिकलाई स्वस्थ बनाई उत्पादनमूलक क्रियाकलापमा सक्रिय बनाउन नगरपालिका लागि परेको बताउनुभयो। उहाँले सरकारको विभेदकारी नीतिका कारण नगरपालिकाद्वारा सञ्चालित खोप बहुप्राविधिक अध्ययन संस्थानमा यो वर्ष नर्सिङ संकायमा प्रवीणता प्रमाणपत्र तह स्टाफ नर्समा भर्ना लिन नपाएको चर्चा गर्दै 100 आफ्नै अस्पताल सञ्चालनसँगै नर्सिङमा भर्ना लिन सकिने बताउनुभयो। प्रजापतिले कार्यक्रमबाट प्राप्त सल्लाह सुझाव बमोजिम खोप अस्पताललाई देशकै उत्कृष्ट अस्पताल बनाउन निरन्तर क्रियाशील रहने र यस कार्यमा सबै सरकारवाला पक्षबाट सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष रविन्द्र ज्याखोले खोप अस्पताल भवन निर्माणको प्रगतिबारे जानकारी दिनुहुँदै कार्यक्रमको उद्देश्यमाथि चर्चा गर्नुभयो। जिल्ला स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण मिजारले कोभिड महामारीको समयमा खोप अस्पतालको तर्फबाट खेलेको भूमिकाको प्रशंसा गर्नुहुँदै नेपाल सरकार र बागमती प्रदेश सरकारले अस्पताल सञ्चालन सम्बन्धी तय गरेको मापदण्डको पूर्ण पालना गरी खोप अस्पताल सञ्चालन हुने विश्वास व्यक्त गर्नुभयो। परामर्शदाताको तर्फबाट वातावरणविद हरिश प्रसाद पतले अस्पताल सञ्चालन गर्नु संवेदनशील विषय भएकोले सरकारवाला सबै पक्षसँग सरसल्लाह गरेर यथार्थपरक प्रतिवेदन तयार गर्ने र सबैका लागि सुरक्षित बनाउन सुझावहरू पेश गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा बागेश्वरी कलेजका ज्ञानसागर प्रजापति, बागेश्वरी माविका कृष्ण प्रसाद तन्सा, इन्जिनियर विष्णु कुमार प्रजापति, महिला स्वास्थ्य स्वयंसेविका तारादेवी तन्सा, अस्पताल व्यवस्थापक अनु यम्मिका, वातावरणविद कमलराज गोसाई लगायतले खोप अस्पताल निर्माण र सञ्चालनको क्रममा आउन सक्ने नकारात्मक वातावरणीय प्रभावको विषयमा चर्चा गर्नुहुँदै न्यूनीकरण कार्यमा यथासम्भव सबैले खोप अस्पताललाई स्तरीय र सुविधा सम्पन्न बनाउन लिखित सुझावहरू पेश गरेका थिए। खोप इन्जिनियरिङ कलेज र खोप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा वैशाख 9 गते शुक्रबारका दिन एक दिने नेशनल कन्फरेन्स अन ट्रेन्ड इन आर्किटेक्चर नेपाल सुरु भएको छ। समारोह बीच कलेज सञ्चालक समितिका अध्यक्ष, नेशनल कन्फरेन्स अन ट्रेन्ड इन आर्किटेक्चर नेपाल मूल समितिका अध्यक्ष सुनिल प्रजापतिले सम्मेलनको सुरुवात गर्नुभएको थियो। सम्मेलनको पूर्ण सफलताको कामना गर्नुहुँदै प्रमुख प्रजापतिले भक्तपुर नगर क्षेत्रफलको हिसाबले सानो नगर भए पनि वास्तुकलाको हिसाबले देशकै सम्पन्न नगर भएको बताउनुभयो। अहिले जस्तो दक्ष इन्जिनियर आर्किटेक्टहरू नभएको त्यो पुर्खाको समयमा बनेका वास्तुकलाहरू सामान्य मर्मत सम्भारकै भरमा 100 वर्षसम्म टिकिरहनु पुर्खाको योग्यता र क्षमताको अनुपम नमुना हो, प्रमुख प्रजापतिले भन्नुभयो। काठमाडौँ र ललितपुरको सम्पदाको पुनर्निर्माण विदेशी सहयोगमा भइरहेका छन्, तर भक्तपुरका कुनै पनि सम्पदा पुनर्निर्माण र निर्माणमा विदेशी सहयोग छैनन्। हामीले 1 अर्ब 20 करोड रुपैयाँ बराबरको विदेशी अनुदान अस्वीकार गर्यौं। आफ्नै क्षमतामा कार्य गर्दै गयौं। सम्पूर्ण सम्पदाको स्थानीय कालीगत र श्रमिकले पुनर्निर्माण गरे। काठमाडौँ र ललितपुरका सम्पदाहरूको पुनर्निर्माणमा पनि भक्तपुरका दक्ष कालीगतले योगदान गरे। आफ्नै क्षमतामा आत्मनिर्भर भई कार्य गर्दै जाँदा आज भक्तपुर खोप मोडेल बनेको छ। जनता आधुनिकतामा जान चाहन्छ, त्यसैले
आधुनिक प्रविधिको प्रयोग सँगसँगै परम्परागत शैलीको प्रयोगलाई प्रोत्साहन गर्न अनुदानको व्यवस्था गरेको बताउनुभयो। 1-2 जनाको निजी स्वार्थ भन्दा पनि सिङ्गो भक्तपुरको स्वास्थ्यलाई प्राथमिकतामा राख्दै आएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आज केन्द्र, प्रदेश र स्थानीय तहमा अराजकता व्याप्त छ। राष्ट्रिय पत्रिकामा नकारात्मक कुरा मात्र दिने गरेको उहाँले बताउनुभयो। नराम्रो काम बिजुली सरै फैलिन्छ, तर राम्रो काम बिस्तारै मात्र फैलिन्छ। नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले 2039 सालदेखि सुरु गरेको सफाई अभियान 2056 सालमा खोपो उमाविको स्थापना, इन्जिनियरिङ कलेज, नर्सिङ कलेजको स्थापनाले शैक्षिक र प्राविधिक क्षेत्रलाई जोड दिएको बताउनुभयो। गत वर्ष मात्र 15 करोड रुपियाँ बराबरको छात्रवृत्ति प्रदान गरेको बताउनु हुँदै आफ्नो ठाउँ आफैले बनाउने भावना नागरिकमा हुनुपर्ने तथा इन्जिनियर र आर्किटेक्टहरूले पनि योगदान गर्नुपर्ने चर्चा गर्नुभयो। युवा सबै विदेश पठाउने र काम सबै ठेक्कामा दिने यो पुँजीवादी सरकारको नीति गलत भएको बताउनु हुँदै भक्तपुर नगरपालिकाले स्थानीय जनताको सहभागितामा उपभोक्ता समिति मार्फत नै विकास निर्माणमा काम गर्दै आएको बताउनुभयो। एउटा राजनीतिक पार्टीले अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल्नु राजनीतिक अराजकता हो। प्रतिपक्षलाई हराउन सत्ता पक्षको गठबन्धन भागबन्दाको राजनीति हो। भागबन्दाले राज्यको टुकुती मात्र स्वाहा हुन्छ। भागबन्दा नै गर्ने भए खरबौं खर्च गरेर निर्वाचन गर्नु आवश्यक छैनन्। निर्वाचन एउटा सिद्धान्तको लडाई हो, विचारको लडाई हो। त्यसैले हामी निर्वाचनमा भाग लिन्छौं, प्रमुख प्रजापतिले भन्नुभयो। कार्यक्रममा कलेज सञ्चालक समितिका उपाध्यक्ष एवं भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, आर्किटेक्ट रविना शिल्पकारले पनि बोल्नु भएको थियो। 4 चरणमा सम्पन्न हुने सो सम्मेलनमा देशभरका आर्किटेक्ट एवं वास्तुकलाविदहरूको 15वटा कार्यपत्र प्रस्तुत हुने आयोजक समितिले जनाएको छ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। श्रोता, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौं। तपाईलाई कार्यक्रम खोपसको आजको श्रृङ्खला कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका, वा तपाईले कार्यालयको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना एवं जानकारीका लागि नगरपालिकाको वेबसाइट www.bhaktapurmun.gov.np मा हेर्न सक्नुहुनेछ। साथै अन्य विविध गतिविधिहरूका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुनेछ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कोशी, श्रीराम काशीछ्वा र दिपेन्द्र प्रजापतिलाई हार्दिक आभार। प्राविधिक सहयोगका लागि राजेश हादा र रवि हादालाई विशेष आभार। श्रोता, अर्को साता नयाँ विषयवस्तु र जानकारी समेटेर उपस्थित हुने बाचाका साथमा आजका लागि भने कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सरिता दुवाल लगायत सम्पूर्ण खोपसा टिमलाई बिदा दिनुहोस्। शुक्रबार साँझ 36 देखि 7 बजेसम्म नगरको कला, संस्कृति अनि सम्पदासँग सम्बन्धित विषयवस्तु अवश्य सुन्नुहोला। तपाईको समय शुभ बितोस्। नमस्कार। विश्व सम्पदा जोगाउने हाम्रो रहर, विश्व सम्पदा जोगाउने हाम्रो रहर, कला संस्कृतिले सुसज्जित हाम्रो सहर, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर, यो नगर भक्तपुर नेपालीको धरोहर, धरोहर।
नझाले दरबार नगरकोटको सौन्दर्यले बिर्साइदिन्छ संसार नगरकोटको सौन्दर्यले बिर्साइदिन्छ संसार